बिग्रिरहेको छु अझै हाम्रो यहाँ शिव पनि आउनु भएको छ उहाँको जो पनि साँचो साँचो भोलि हुन्छ खाँचो छिल्के नाचो नाचो नाच्छु नाची यस्तो गीत पनि दोहोरी गीत हुन्छ कति जानु शिव हमालजी अब उहाँले यसरी गाउँदा अहिले गाउनुहुन्छ हेर्नुहोस् है नाच्छु के नाच्छु दुवरी गीतमा यसरी कनेर गाउने भनेदेखि राम राम के हुन्छ हालत मलाई त डरला अनि दिन गएर सोधेको ए शिव शिवमा दाई तपाईँ के हो यसरी नाचो नाचो नाच्छु भन्दाखेरि तपाईँले चाहिँ पहला टोयलेट सोइलेट लाउँदैन भनेको केही फरक पर्दैन भाइ बानी परिसक्यो अहिले त चार घन्टा धानी मानको ट्याम्प पहलाएर आइन्छ टेन्सन दोहोरी गाउने कलाकारले शुद्ध पेम्पल लाउनु पर्ने खालको गीत आयो दाई एकचोटि वास्तवमा यो हाँसोलाई हाँसेको रूपमा बेङ्गेला ब्याङ्गेको रूपमा लिएको डोरी लोक डोरीको राजु परिवारको नाममा एकचोटि जोरदार ताली बजाइदिन अनुरोध गर्न चाहन्छु यति भनेपछि सुलो है दाई अब सबै सबै सुलो अब ठाउँको ठाउँ अब दाइ रिसाउनु पाउनु ठाउँ छैन तर उहाँलाई सुलेर के हेर्ने मलाई यहाँ कम छ कोट ला छु लाएर यो क्यामेराम्यानकी बुढी कति राम्री छिन् हाम्रो नेत्रदायकी भाउजू पनि कति राम्री हुनुहुन्छ राजदायकी पनि कति राम्री कान्छी सान्छी साइनी कतिवटा अरे दाई हजुरको <laughs> ए होइन होइन दाई दाई भन्या छैन एउटै हो एउटामा तिन चारवटा थप्ने मात्रै भने अरू एउटै हो दाइ दाई पनि एउटा मात्रै भाउजू हुनुहुन्छ तिन चारवटा थपिया छैन मैले दाइ ए भाउजूहरू ए भाउजूहरू अरे ल अँ हेर्नुहोस् उहाँको नि कति राम्री हुनुहुन्छ तर मलाई अनि हाम्रो यहाँ फेवा टेलिभिजनको कति भयो हेमराज सर स्टेसन म्यानेजर उहाँको वा, पनि यस्तै चुवास हुनुहुन्छ स्हानी तर के अरे आफूलाई पो पिर मेरो त यस्तै नराम्री यो बा एउटा गीत त त्यसको पिरले नाचेर बस्यौँ जस्तो हुन्छ एउटा डिच्चिङ डिचिङ म्युजिक ठोकिहाल्ला त ल मेरी अँ थुक्काएर परि ए तो तो राम राम ल के लान्स गरे कि के यस्तो यस्तो के डान्स गरे कि यस्तो नि यस्तो पनि डान्स हुन्छ ओ लिओ नहुन्छ राम राम झन् त्यो त हेरिसाध्यै छैन að ég er að niður kvæði sæna sjöta ég stið björnum bara आनेर मरेपछि बेलका घुम्न जान्नै अरे ल हेर अब बेलका त न जान्मरा हेर बेलका त देखिन्न म ल हेर आत्ति नेत्र पानी ससो घुम्न गयो कि रातभरि देखेर छ पुराले त चिलाम छुटा लागाला ल ल बसेछ ओए छ न क्रम त

यतिसँग हो बरु तिमीसँग मिल्छ बरु तिमीसँग मिल्छ यसमा मिल्दैन यतिलाई लिएर आउँछु मिल्छेडिङ भएर सारा नेपालीहरू अन्धकारमा खरसाङ जाँदा लोड सेडिङ नै हुन्न लोड सेडिङ हुने ठाउँ भए पो भन्ने अन्त अन्त त हुन्छ नि अनि म बसेर यहाँ यहाँनिर कामै छैन जा जा यस्तो औँधेरी यहाँमा यस्तो औँधेरीसम्म कसरी बसाउ हेर्नु त अँधेरी नबना के हाम्रो देशका नेताहरू

बिहे गर्ने वाला के हेरे तौ बिहे गर्ने वाला के हेरे तौ ओइ बिहे मिला देखाइ दिस लौ जा भन्दि ओइ बिहे नभन्दा पहिला देखाइ दिस लौ भन्दि मने के दिम यो के देखाउनु के देखाउनु तेरा बाजे त मो मो

ज बेइज्जत गर्छ तँलाई सारी सारी केही पनि किन्दिन न जा पर, ने ने पर, ने जा जेने पर्ने ने पर् किन्दिन न जा भ 俺 आला नराई काली भनेछन् हे प्याछन् काली भनेछन् केही किन्दिन भनेछन् काली भनेछन् यल्टै काली पोल्टै काली लोकतन्त्र करोतन्त्र हे से त सुने

आऊ आई लुपी यता जानै लागि होस् क्या म त यिनी बुढा स्या खोइ भुढा गपालाई मेन्डी लाउनु परेन अब त्यसले छोइ बेसी मेन्डी हो कामहरू त म गएँ बुढा गएँ त कोी होस् हो यमन्त शर्मा सर मजाले गीत गाउँछ तिनकै गीत सुन्छु मजाले बज्छु

इधर कम बुढी इधर कम बुढी तँ पहिला जान्छु भनेर हेमन्तको कहाँ बस्दा त कस्तो कस्तो नमजा भयो बुढी वास्तवमा मैले तँलाई बिहा गर्न दिनदेखि नै काली काली भनेर धेरै दुःख दिएँ बुढी वास्तवमा वास्तवमा मान्छेको रूप कालो नराम्रो नमिलेको भनेर हेप्ने रहेनछ बुढी वास्तवमा मान्छे राम्रो तँ हुन्छ जसको अनुहार नराम्रो भए पनि उसको दिल सफा र सेतो र एकदम आनन्द हुन्छ त्यो मान्छे नै राम्रो माने बुढी म अब तँ आजको दिनदेखि कहिल्यै पनि काली बुढी भन्दिनँ बुढी हो र बुढा बुढी वास्तवमा कालो मान्छेको मन सफा भयो भने गाउँ सफा हाम्रो राष्ट्र नै सफा हुन्छ बुढी बुढी तसम्म मिलम बुढी आइत अगाले मार आइज आहा आज अहिलेसम्म यति आनन्द कहिल्यै भएको थिएन अझै मार बुढी पछाडि पनि मिलाम बुढी ल ल अगाऊ त बुढा एउटा सानो काम पऱ्यो यसै नाम के अब राजु परिवार दाईलाई मैले पनि त्यत्रो भने ल ल अब यहाँ आउनु नि कस्तो धेरै नि त्यो लज आएर डर्नुहुन्छ हिजो बेलुका बुढो नभएको बेला घर आउनुभएको थियो नि बेलुका यहाँ आउनु नि आउनु थियो हो यहाँ आउनु न व्यस्त छोड्नुभएको छ क्या यस आउनु है नेत्रो पानी त है आउनु न